आज चाहिँ धेरै दिनपछि भ्लग बनाउन जाँदै छु अनि आज यहाँ हाम्रो मिस्टर दोजे हैशट्याग मिस्टर दोजे इन द ब्लग अनि आज चाहिँ यहाँ मेरो सानो काम छ के काम भन्दा चाहिँ अहिले बाटोमा भनौँ न यहाँ ढिला भइरहेछ भन्दैछ सगुनले त्यसैले निस्किहाल्छौँ यहाँबाट चाहिँ अहिले बाटोमा भन्दै जान्छु म बाइकमा चाहिँ पेट्रोल नि धेरै नै थोरै भइसकेको थियो कम थियो है त्यसैले पेट्रोल हाल्ने सुरुमा यहाँनिर अहिले फेरि बाटोमै सक्यो भने दनाब हुन्छ नि त अनि अब यहाँबाट चाहिँ अलि हतार हतारै छ हामीलाई यहाँ मोटेको साथीले उता बाघ बजार चाहिँ होइन रहेछ उता भिरकुटी मण्डपमा कुरिरहेको रहेछ त्यहीँ जानु पऱ्यो सुरुमा भेट्नलाई त्यसपछि हामी के हुन्छ त्यहाँबाट चाहिँ काम छ हल्का फुल्का त्यही गर्ने हो अनि त्यति नै हो अब चाहिँ राइड इन्जोय गर्नु होला ढिला भइरहेछ अलि हतारमै छौँ है छिटो जान्छौँ धेरै ठुलो नि होइन है बिहान हेलमेट सफा गरिरहेकै यो भाइजर पुस्दै थिएँ भाइजरै त्यत्तिकै फुट्यो कि एक ठाउँमा यहाँनिर फुटाएको छ यहाँनिर यति गएको छ अनि यहाँ लास्ट चार ठाउँमा चर्किएको छ त्यही भएर टेन्सन दियो हेलमेटले नि केही बनाउनु आज फेर्नु नयाँ हेलमेट त के लिनु होइन यति बिग्रियो भन्दैमा हेलो म पनि आज भाइजर फेर्छु होला होइन सायद मुरुसँगै भनिदेऊ त भनिदेऊ त्यही हो मेरो भाइ भाइको छ अहिले अब के अर्को अम्बर गरिहाल्नु पर्ला कि ब्ल्याक भाइको नै होला सायद होइन हेरौँ कुन हुन्छ अब हस् त अब यही यहाँ अहिले चाहिँ हामी यहाँ भिरकुटी मण्डपमा अनि अब यहाँबाट टेकु जाने के त फेर्ने ठाउँ छ त्यही फेर्ने हामी यहाँ न्यू रोड आइपुग्यौँ अनि आज शनिबार भनेरै बिर्सेछ अनि त्यसपछि के भन्नु अब सबै पसल बन्द छ हेरौँ अब सुरुमा चाहिँ उता नगएको भाइजर फेर्न नगएको यहाँ सुरुमा सगुनको लागि यहाँ उसको गोप्रोमा एक्सेसरिज माइक र माइकको एडप्टर चाहिएको भएर लिन खोजेको अब पसल चाहिँ सब बन्द छ अब हिँड्छौँ यहाँ भेट्यो नि भने महाबौद्ध जाने उता यो माइक्रोफोन किन्ने काम पनि सक्यो न्यू रोडमा एउटा पसल खुल्ला रहेछ अनि त्यसमा सोधेको अर्को पसलमा पाउँछ भने अनि त्यो पसल पनि धन्न खुल्ला रहेछ त्यता गएर माइक्रोफोन चाहिँ लियो है एडप्टर पाएन अब छुट्टै माइक्रोफोन मात्रै छ मोबाइलबाट रेकर्ड गर्नको लागि हुन्छ त्यसबाट अनि त्यसपछि मैले चाहिँ हामी दुवैजना यता न्यू रोडबाट यता आयौँ अनि भाइजर फेरेको भाइजर नि भेट्न फेरि गाह्रै पऱ्यो धेरै पसल बन्द थियो भाइजर बल्ल तल्ल भेटेँ एउटा त्यही हाली अनि साथीलाई नि उता भेटभुटी मण्डपमा भेट्यो त्यहाँ धेरै बेर भएन एकैछिन बस्यो कुरा गऱ्यो अनि निस्किहाल्यौँ हामी त्यसपछि आजको भनेको चाहिँ यति नै हो अब त्यही काम गर्नु थियो त्यति सकिहाल्यो अब घर फर्किँदै हामी दुवैजना मोटे नि यहाँबाट घर जान्छ अब यतैबाट म नि उता जान्छु आफ्नो घरतिर जान्छु मोटे आफ्नै घरतिर जान्छ ल आजको भ्लग यतिमै सकाइदिन्छु मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्नुहोला मन परेन भने त छँदैछ डिसलाइक बटन नि छ है किन मन परेन नि भनिदिनु अब अर्को भ्लग चाहिँ कहिले आउँछ भनेर भन्न सक्दिनँ तर सकेसम्म छिटै हाल्न खोज्छु के त्यति बेलासम्म बाई बाई